सर्वप्रथम त म हाम्रो च्यानल अनि हाम्रो च्यानल हेरिरहनुभएका हाम्रो सम्पूर्ण महानुभावहरूलाई नमस्कार। अनि विशेष कुरा आज 17 अगस्त शनिबारको दिन हाम्रो सिंहबोली युवा भाइहरूको उहाँहरूको अगुवाईमा आज हाम्रो यहाँ शिव मन्दिरको यहाँ हाम्रो स्थापना दिवस स्थापना भइरहेको छ र हामीले सम्पूर्ण गाउँका समाज सबै सम्पूर्ण समाजहरूलाई हामीले पहिल्यैबाट हामीले उहाँहरूलाई निमन्त्रण पठाइसकेका छौँ र अनि अरू अरू अन्य शिव भक्तहरूलाई पनि हामीहरूले उहाँहरूलाई अघिबाट नै हामीले निमन्त्रण पठाइसकेका छौँ र आज चाहिँ हाम्रो यहाँ शिव मूर्तिको स्थापना दिवस आज हामी यो कार्यक्रम गर्न लागिरहेका छौँ। अनि हाम्रो बादमा चाहिँ हाम्रो मूर्ति शिव भगवान्को मूर्ति प्राण प्रतिष्ठान चाहिँ अब हामीले आगामी माघ महिनामा चाहिँ हामीले त्यो एउटा विराट रूपमा हामीले प्राण प्रतिष्ठाको दिन हामी विराट रूपमा गर्ने हामीले एउटा जमर्को गरिरहेका छौँ र आज हाम्रो यहाँ अहिले भर्खर मात्रामा हाम्रो पुरोहित हाम्रो नाम त के हो उहाँ पनि आइपुग्नु भएको छ र अहिले हाम्रो यो कार्यक्रम भर्खर मात्र सुरु हुनु लागिरहेको छ र सम्पूर्ण हाम्रो सिंहबोलीवासी अनि अन्य शिव भक्तहरूलाई म उहाँहरूलाई आजको यो जुन चाहिँ कार्यक्रममा आइदिनुहोस् भनेर पहिल्यैबाट हामी निमन्त्रण गरिसकेका छौँ र उहाँहरू पनि बिस्तारी आउनु हुँदैछ र अब हाम्रो यो कार्यक्रम हामी सुरु गर्न लागिरहेछौँ। धन्यवाद।